नेपाल सरकार कृषि तथा पशु पक्षी विकास मन्त्रालयले कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका मध्य पहाडी लोकमार्गले छोएका नगर तथा गाउँपालिकाहरू, मध्य प्रदेशका पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्ग, लुम्बिनी प्रदेशको भालुवाङ रोल्पा सडक खण्डले छोएका नगर तथा गाउँपालिकाहरू र सुदूरपश्चिम प्रदेशका महाकाली राजमार्गले छोएका नगर तथा गाउँपालिकाहरूलाई लक्षित गरेर विश्व बैङ्कको आर्थिक सहयोगमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालनमा ल्याएको छ। यो आयोजनाले कृषि उत्पादक संस्थाहरूलाई उप आयोजना सञ्चालनका लागि एक पटक मात्र स्टार्ट अप अनुदान उपलब्ध गराउँछ। बाली, पशुधन, गैर काष्ठ वन पैदावार र औषधीय र सुगन्धित बिरुवा उत्पादन वा प्रशोधनमा आबद्ध सम्बन्धित निकायमा दर्ता भएका कुनै कृषक समूह, सहकारी र उत्पादक सङ्घहरूले मात्र अनुदान प्राप्त गर्न सक्नेछन्, जसमा कम्तीमा 15 जना सदस्य आबद्ध हुनु अनिवार्य छ। कुल लागतको कम्तीमा पनि 50% हिस्सा बिहोर्न सक्ने प्रतिबद्धता गरेको हुनुपर्छ। कम्तीमा जनै 2 रोपनी वा 3 कट्ठा जग्गा भएको हुनुपर्छ। अनुदान लिन चाहने उत्पादक संस्थाहरू र खरिदकर्ताले संयुक्त प्रोफाइल तयार गरी सम्बन्धित आर्थिक कोरिडोर कार्यालयहरूमा पेश गर्नुपर्छ। 2079 साल फागुन 9 गतेको पत्रिकामा प्रकाशित विज्ञापन हेर्नुहोला। संयुक्त प्रोफाइल पेश गर्ने अन्तिम मिति 2080 साल जेठ 9 गते हुनेछ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको वेबसाइट reed.moald.gov.np बाट जानकारी पाउन सक्नुहुनेछ।